नमस्ते। आज हामीले माइक्रोसफ्ट वर्डमा युज हुने सर्टकट किजहरूको बारेमा भिडियो बनाएका छौँ, जसमा हामीहरूले 300 प्लस सर्टकट किजहरूको कलेक्सन तपाईहरु माझ ल्याएका छौँ र यी किजहरूको युज गरेर पक्कै पनि तपाईले अब माइक्रोसफ्ट वर्डमा डकुमेन्ट तयार गर्दाखेरि धेरै नै सजिलो महसुस गर्नुहुनेछ। साथै यदि तपाई लोक सेवाको लागि तयारी गर्दै हुनुहुन्छ र लोक सेवामा आईटी स्किल टेस्टको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ भने पनि तपाईको लागि यी सर्टकट कीहरू धेरै नै युजफुल हुन्छन् र यी क्वेशनहरू धेरै जस्तो सोधिरहेको हुन्छ। सो धेरै नै इम्पोर्टेन्ट क्वेशन पनि हो। यसबाट धेरै जस्तो क्वेशन तपाईहरुले सर्टकट कीजबाट पनि सोध्ने गरिन्छ। माइक्रोसफ्ट वर्डको यो 300 प्लस को सर्टकट कीको कलेक्सन डाउनलोड गर्न चाहनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला। सो गाइज, लेट्स स्टार्ट। हामीले सर्टकट किजहरुमा जस्तै जनरल सर्टकट किजहरुमा हामी नर्मली फाइल ओपन गर्ने, क्लोज गर्ने, सेभ जस्ता प्रिन्टहरु, कन्ट्रोल Z, कन्ट्रोल Y जुन रिडु अन्डुहरु छन् भने यस्तै क्याटेगोराइज गरिएका छौं। जस्तै नेभिगेसन सम्बन्धी कुनै पनि डकुमेन्टको वान साइडबाट अर्को साइडमा जाने, जम्प गर्ने चीजहरुको सर्टकट किजहरु छन्। त्यस्तै गरेर एक्सटेन्ड सेलेक्सनमा चाहिँ हामीले टेक्स्टहरु सेलेक्सन गर्ने, अप डाउन लेफ्ट राइट तिर कसरी गर्ने भन्ने कुराहरु छ। यस्तै इन्सर्ट गर्ने, जस्तै हामीले कपिराइट सिम्बलहरु, ट्रेडमार्क सिम्बलहरु इन्सर्ट गर्ने सर्टकट किजहरु छ। अर्को हामीसँग फाइन्ड एन्ड रिप्लेस को लागि सर्टकट किजहरु छ। अर्को फर्म्याट टेक्स्ट एन्ड प्याराग्राफमा बोल्ड सिम्बल बोल्ड इटालिक गर्नेहरु, यिनीहरु फर्म्याटिङ गर्ने सर्टकट किज छन्। त्यस्तै प्याराग्राफ को फर्म्याटिङ र स्टाइल्सहरु एप्लाई गर्ने, जस्तै अलाइनमेन्टहरु लेफ्ट राइट सेन्टर, जस्टिफाई स्टाइलहरु एप्लाई गर्ने सर्टकट किजहरु छन्। यस्तै रिभ्यू डकुमेन्टमा हामीले स्पेलिङ चेक गर्नेहरु, इन्सर्ट कमेन्ट गर्नेहरु सर्टकट किजहरु छन्। त्यस्तै स्पेशल फिल्ड इन्सर्ट गर्ने, जस्तै आजको डेट इन्सर्ट गर्नु पर्यो भने अल्ट प्लस शिफ्ट प्लस डी गर्दाखेरि करेन्ट डेट इन्सर्ट हुन्छ। यस्तै गरी मेल मर्जमा युज हुने, जस्तै मेल मर्जको प्रिभ्यू गर्ने अल्ट प्लस शिफ्ट प्लस के गरेर त्यस्तै सर्टकट किजहरु छन्। यसका साथै हाम्रो किबोर्डमा हुने फंक्सन्स कीहरु जुन F1 देखि F12 सम्मका फंक्सन किजहरुको पनि यसको फंक्सनहरु दिएका छौं। साथै यसलाई हामीले शिफ्ट सँग कम्बाइन गर्दा हुने सर्टकट किजहरु र कन्ट्रोल सँग यसलाई कम्बाइन गर्दा हुने फंक्सनहरु र कन्ट्रोल शिफ्ट प्लस फंक्सन की तीनटैको लागि कम्बिनेसनमा बन्नेहरु, यस्तै गरेर अल्ट र फंक्सन की को कम्बिनेसनको सर्टकट किज, अल्ट प्लस शिफ्ट प्लस फंक्सन की का सर्टकट किजहरु र कन्ट्रोल अल्टर र फंक्सन की का सर्टकट किजहरु गरेर अलमोस्ट हामीसँग 300 प्लस सर्टकट किजहरु छन्। पक्कै पनि म विश्वस्त छु कि यी सर्टकट किजहरु तपाईको लागि धेरै नै उपयोगी हुनेछ। माइक्रोसफ्ट वर्डको यो 300 प्लस सर्टकट किज डाउनलोड गर्न कृपया हाम्रो भिडियोको डिस्क्रिप्सन चेक गर्नु होला, त्यहाँ डाउनलोड लिंक दिइएको छ। तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई भिडियोको कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। आजलाई हामी बिदा चाहन्छौं। नमस्ते।